नमस्कार, यो हो टेलिभिजनको न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। नेपालले आफ्नो देशको भूमि लिपुलेक, लिम्पियाधुरा, कालापानी सहितको क्षेत्र समेटेर नयाँ नक्सा सार्वजनिक गरिसकेपछि यति बेला भारत रन्थनिएको छ। भारतीय मिडियाहरूले एक हिसाबले भन्ने हो भने मानसिक सन्तुलन गुमाएका छन्। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ भारतीय मिडियाहरूले के लेखिरहेका छन् भन्ने कुरा। भारतीय मिडियाहरू जो यति बेला जथाभावी बोलिरहेका छन् र नेपाल र नेपालीको अपमान गरिरहेका छन्। के बोल्ने, के नबोल्ने, के गर्ने, के नगर्ने, पत्रकारिताका सामान्य मूल्य, मान्यता र आचार संहितालाई उनीहरूले धज्जी उडाइरहेका छन् र यति बेला उनीहरूले जे गरिरहेका छन् त्यो नेपाल र नेपालीलाई सह्य छैन, हुँदैन र यो सह्य नभइरहँदा विभिन्न खालका टीका टिप्पणी, आक्रोशहरू व्यक्त भइरहेका छन्। विशेष गरी भारतीय मिडिया जुन ढङ्गले प्रस्तुत भइरहेका छन् त्यही रूपमा नेपाली मिडिया पनि प्रस्तुत हुनुपर्छ भनेर कतिपयले भनिरहेका छन्। तर प्रिय दर्शकहरू, हामी यहाँहरूलाई भन्न चाहन्छौँ कि भारतीय मिडियाहरू हावादारी शैलीमा प्रस्तुत भइरहेका छन्। त्यसैले हामी उनीहरू जस्तै हावादारी बन्न चाहँदैनौँ। हामी तथ्य र प्रमाणमा टेकेर बोल्न चाहन्छौँ ताकि भारतीय मिडियाहरू जसरी बकमफुसे कुरा गर्न चाहँदैनौँ। भारतीय मिडियाहरूले यतिसम्म गरेका छन् कि भारतमा मजदुरी गरिरहेकाहरूलाई अपमान गरेका छन्। तर भारतीय मिडियाहरूले के कुरा बिर्सिएका छन् भने भारतबाट हजारौंको सङ्ख्यामा मजदुरी गर्नका लागि नेपालमा भारतीय नागरिकहरू आएका छन्। त्यसैले हामी उनीहरूले जस्तै ती नागरिकहरू जो नेपालबाट भारतमा मजदुरी गर्न गएकाहरूको जसरी उनीहरूले अपमान गरे त्यो ढङ्गले हामी भारतबाट मजदुरीका लागि नेपाल आएका ती नागरिकहरूको अपमान गर्न चाहँदैनौँ। त्यसैले हामी प्रिय दर्शकहरू यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। यहाँहरूको आक्रोश हामीले बुझेका छौँ, तर हामी भारतीय मिडिया जस्तै हावादारी बन्न चाहँदैनौँ। त्यसैले उनीहरूको त्यो शैली हामी पछ्याउँदैनौँ। हामी यो कुरा गरिरहँदा सँगसँगै हाम्रा दर्शकहरूलाई आग्रह पनि गर्न चाहन्छौँ कि भारतीय मिडिया जुन ढङ्गले प्रस्तुत भइरहेका छन् त्यही रूपमा प्रस्तुत भइदिउन् नेपालका मिडियाहरू भन्ने त्यो अपेक्षा नगर्नका लागि। किनकि हामी हाम्रो धर्म यो ढङ्गले निभाउन चाहन्छौँ ताकि राष्ट्र र राष्ट्रियताका सवालमा कहिल्यै पनि सम्झौता गर्दैनौँ। तर भारतीय मिडिया झैँ त्यो शब्द अप्रिय हुन सक्छ। यद्यपि भारतीय मिडियाहरूले यो ढङ्गले नेपाल र नेपालीका माथि त्यो अपमान गरिसकेपछि एउटा शब्द प्रयोग गर्नै चाहन्छौँ कि उनीहरूको जस्तो त्यो भुकाई हामी व्यक्त गर्दैनौँ, उनीहरूको जसरी हामी भोग्न चाहँदैनौँ। यति भनिसकेपछि हामी हाम्रा दर्शकहरूको प्रतिक्रिया लिन्छौँ ताकि तपाईँ के भन्न चाहनुहुन्छ भारतीय मिडियाका सन्दर्भमा एउटा, अनि सँगसँगै भारत जसरी रन्थनिएको छ र भारतीय मिडियाहरू एक हिसाबले जसरी बौलाएका छन्, मानसिक सन्तुलन गुमाएका छन् कि मानसिक सन्तुलन गुमाएका ती भारतीय मिडिया अनि नेपाल र नेपालीका प्रति घोर अपमान गर्नेहरूका सन्दर्भमा यहाँहरू के भन्न चाहनुहुन्छ? हामी यो सोध्न चाहन्छौँ र टेलिफोन गर्नका लागि आग्रह गर्छौँ। र त्यसभन्दा अगाडि चाहिँ भारतीय मिडियाहरूले नेपाल र नेपालीका प्रति कस्ता कस्ता शब्दहरू प्रयोग गरे, के भने, कुन ढङ्गले अपमान गरे, हामी एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। भारतका टेलिभिजन च्यानलहरू खराब पत्रकारिता गर्ने भनेर विश्वमै बदमाश छन्। भारतले गएको नोभेम्बर महिनामा स्वतन्त्र राष्ट्र कश्मीरको भूमि खर्लप्पै खान जारी गरेको राजनैतिक नक्सामा नेपालका कालापानी क्षेत्र पनि मिसायो। नेपालले त्यसको विरोध गर्यो। त्यसअघि सन् 2015मा भारतले चीनसँग मिलेर लिपुलेकसम्म सडक बनाउने सम्झौता गर्यो। त्यो बेला पनि नेपालले विरोध गर्यो। अहिले त सडक बनाएर उद्घाटन नै गरेको छ अनि नेपाल पनि आफ्नो नक्सा पूर्ण गर्न बाध्य भएको छ। कसैको भौगोलिक अखण्डता र सार्वभौम
सत्तामा कसैले चाहिँ त्यो इग्नोर गर्छ, कसैले चाहिँ त्यसमाथि जाइ लाग्छ भनेदेखि कुनै मुलुकले त्यसलाई स्वीकार गर्न सक्छ? नो कन्ट्री क्यान एक्सेप्ट द्याट। त्यो उहाँहरूले बुझ्नुपर्ने कुरा नेपाल भनेर हेपेकै हो। महाकाली नदीको स्रोत लिम्पियाधुरा हो भन्ने अनगिन्ती प्रमाण नेपालसँग छन्, तर भारतीय मिडियाहरूको उत्तौलो प्रचार गर्दै तथ्य छोप्न खोज्छन्। नेपाली चेली एवं बलिउड अभिनेत्री मनिषा कोइरालाले नेपालले जारी गरेको नक्साको समर्थन गर्दा भारतीय मिडियाहरू चीनको इसारामा यी सबै कार्यहरू भइरहेको भन्दै कुर्लिरहेका छन्। नेपाल कहिल्यै पनि भारतसँग मुखामुख नगर्ने देश अहिले कसरी यस्तो भइरहेको छ भन्दै भारतीय मिडियाहरू कल्पनामा आधारित सामग्रीहरू पस्किरहेका छन्। भारतीय मिडियाहरूको कुरा पत्याउने हो भने नेपालले आफ्नो भूमि पनि चीनको इसारामा दाबी गरेको हो। तथ्य त यो हो कि लिपुलेखसम्म सडक लैजाने सम्झौतामा नेपालले चीनलाई समेत विरोध पत्र बुझाइसकेको छ। सैनिक जनरललाई अगाडि सारेर हैन, भारतीय सेनापतिलाई अगाडि सारेर के भनियो भन्दाखेरि यो नेपालले चाहिँ अर्काको उक्सारमा हामी हाम्रो रणनैतिक स्वायत्तता प्रयोग गर्ने अवस्थामा हामी छैनौँ, हाम्रो क्षमता त्यो छैन, हाम्रो स्वतन्त्रता र हाम्रो त्यो सार्वभौमिकतामाथि शङ्का गर्ने, हामीले अरू कसैको गुलाम देख्ने, भारतको गुलाम हुँदा हामी ठिक हुने, अर्काको के भन्दाखेरि हामीलाई अर्काको उसको कुरो नमान्न साथै अर्काको गुलाम भनेर हामीलाई देखाउने, भारत अर्ग्यालै गरिरहेको छ। भारतीय मिडियाहरू कालापानी क्षेत्र नेपालले के प्रमाणका आधारमा दाबी गरिरहेको छ त यो चुरो कुरोमा प्रवेश नै गर्दैनन्। भारतमा मात्रै नभएर यी मिडियाको प्रभाव रहेको क्षेत्रमा समाचारका नाममा प्रदूषण फैलाउने भारतका मिडियाहरू पटक पटक भारतमै आलोचित भइरहेका छन्। नेपालको विनाशकारी भूकम्पको बेला काठमाडौँ आएर पति गुमाएकी महिलाका अगाडि बुम तेर्स्याएर तपाईँलाई अहिले कस्तो लागिरहेको छ भनेर सोध्ने विवेकहीन पत्रकार र यस्तै पत्रकारितालाई आफ्नो धर्म ठान्ने भारतीय मिडिया पटक पटक चुकिरहेका छन्। भारतीय मिडियाको स्तर हेर्ने हो भने यिनीहरू भारतको मोदी सरकारले पालेर राखेका कोरोना भन्दा डरलाग्दा भाइरस हुन् भन्ने टिप्पणी अहिले सामाजिक सञ्जालहरूमा यत्र तत्र भेटिन्छन्। हुँदै नभएको विषयवस्तुमा समेत तुफान सिर्जना गर्न खोज्ने भारतीय टिभीका पत्रकारहरू आफै विषयवस्तु छान्छन्, आफै अनुसन्धान गर्छन् र आफै फैसला सुनाउन टिभीको स्क्रिन अगाडि उभिने गर्छन्। नेपालले आफ्नो भूमि समेटेर नक्सा मात्रै जारी के गरेको थियो? भारतीय मिडियाले नेपाली सेनासँग युद्ध गर्न तयार भइरहेको झल्को दिने गरी सेनाको संख्या र सामरिक क्षमताको तुलना गर्न थालिसकेका छन्। भारतले आजसम्म नेपाल र नेपालीमाथि जे जस्ता ज्यादती गरेको छ ती सबै सही दिएका कारण मात्रै आजसम्म यी दुई बीच प्रगाढ सम्बन्ध कायम भएको हो। भारतको ज्यादतीको विरोध गर्न साथ प्रगाढ सम्बन्ध तिक्ततामा परिणत हुन्छ। ठुलो देश भारतबाट सानो आकारको नेपाल के कारणले कुन हदसम्म पीडित छ भन्ने कुरा भारतीय मिडियाले कहिल्यै पनि खोज्दैनन्। भारतीय एसएसबीले नेपालीको हत्या गरेको भारतको मिडियाको विषयवस्तु भन्दैन। हेपाहा भारतीय नीतिको पराकाष्ठ नाकाबन्दी पनि भारतीय मिडियाको विषयवस्तु भन्दैन। भारतले नेपालका आतंकवादीलाई समेत मासु भात खुवाएर राखेको विगत छ। नेपालको शासन व्यवस्था गिजोल्ने, नेपालको राजनीतिमा हस्तक्षेप गर्न आफैले पालेर राखेकाहरूलाई उचाल्ने त भारतको परम्परागत शैली नै हो। अहिले हैन उ बेला सियो भएर पस्ने, अब अहिले फाली भएर निस्किने कि उनीहरूले त्यसलाई विवादास्पद भूमि हो, यसलाई एउटा हैन सचिव स्तरीय मेकानिजमबाट रिजल्भ गर्ने भनेर कमिटमेन्ट पनि गरे। अनि एकतर्फी रूपमा उनीहरू त्यो सिमानालाई त्यो क्षेत्रलाई चाहिँ आफ्नो सिमानामा देखाएको अर्ग्यानाइज उनीहरूले सुरु गरेका हुन्। भारततिर गएर नेपालमा ढुङ्गा हान्ने केही नेपालीहरूलाई भारतले दिएको आड भरोसा पनि भारतीय मिडियाको खुराक बन्दैनन्। खुराक बन्छन् त एक नेपाली अभिनेत्रीको रिट्विट, अनि त्यही रिट्विटमा भारतीय मिडिया दिनभर चिच्याउँछ र संसारमा ठुलै घटना भए झै हंगामा गरिरहन्छ। भारतीय टेलिभिजन च्यानलहरूको प्रोपोगन्डा सम्झन सन् 2019 फेब्रुअरी महिनामा भारतले पाकिस्तानमाथि गरिएको भनिएको एयर स्ट्राइक सम्झिँदा पनि हुन्छ। त्यो बेला भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आसन्न आम निर्वाचनमा जनताको ध्यान आफूतिर तान्न पाकिस्तानको निर्जन जंगलमा आफ्ना लडाकु विमानलाई बम खसाल्न लगाए। भारतीय वायुसेनाले पनि सोही बमोजिम गर्यो। यता भारतीय मिडियामा पाकिस्तानसँग बदला पूरा भएको, 300 पाकिस्तानी आतंकवादी मारिएको, पाकिस्तान तह लाग्यो जस्ता शीर्षक राखेर केही दिन खेतीपाती पनि गर्यो। पछि स्पष्ट भयो न त्यो बेला भारतले पाकिस्तानमाथि आक्रमण गरेको थियो न कोही पाकिस्तानीको ज्यान गएको थियो। यस्तो पतुर पत्रकारिता गर्ने भारतीय सञ्चार माध्यमलाई योभन्दा अरू के भन्ने र खै। हामी उनीहरू जस्तो बन्न चाहँदैनौँ र बन्दैनौँ।
भारतीय मिडियाहरूले केसम्म भने भन्ने त्यो विषय हामीले प्रस्तुत गरिसकेका छौँ। हामीले यो रिपोर्टमा पनि भन्यौँ कि भारतीय मिडियाहरूले नेपालमा कति सेना छन्, भारतमा कति सेना छन्, नेपाल भारतका बिचमा युद्ध हुने हो भनेदेखि नेपाललाई भारतले सिधै निल्छ भन्नेसम्मका अभिव्यक्ति दिए। तर ती भारतीय मिडियाहरूले के कुरा बिर्सिए भने भारतीय सेनामा अग्रपङ्क्तिमा रहेर लड्ने सिपाहीहरू भनेका गोर्खालीहरू हुन् र ती गोर्खालीहरूले बगाएको रगतका कारण आफ्नो देशको भूमि बचेको छ भन्ने कुरा भारतीय मिडियाहरूले बिर्सिए। र भारतीय मिडियाहरूले के पनि बिर्सिए भने कुनै बेला भारत र अर्को छिमेकी देशका बीचमा युद्ध हुँदाखेरि युद्धबाट हारेर लड्न नसकिसकेपछि बहादुरीका साथ पछाडि हट्यौँ भनेर त्यो बहादुरी त्यो शब्द प्रयोग गर्दा लाज नलागेको विषय पनि ती भारतीय मिडियाहरूले बिर्सिए। भारतीय मिडियाहरूले यति बेला जे गरिरहेका छन् हामी त्यसको आलोचना गर्छौँ, खण्डन गर्छौँ र भारतीय मिडियाहरूलाई प्रमाणका साथ आउनका लागि चुनौती पनि दिन्छौँ। भारतीय मिडियाहरू जसले यति बेला कस्तोसम्म गर्न चाहिरहेका छन् भने नेपालमा राष्ट्र र राष्ट्रियताका सवालमा अभूतपूर्व एकता देखिएको छ। त्यसैले विपक्षी दलका कुनै नेतालाई मिडियामा त्यो निम्त्याएर टेलिभिजन टक सोमा निम्त्याएर ध्रुवीकृत गर्न सकिन्छ, विभाजित गर्न सकिन्छ कि भन्ने त्यो कुत्सित सोच पनि राखेको देखियो। तर नेपालका राजनैतिक दलका नेताहरू नेपालभित्रको आन्तरिक राजनीतिको मामलामा पक्ष र विपक्षमा हुन सक्लान्, तर राष्ट्र र राष्ट्रियताको सवालमा सधैँ एक भइरहन्छन् भन्ने कुरालाई भारतीय मिडियाहरूले त्यो बिर्सिए र त्यसको जवाब उनीहरूको त्यो टक सोमा गएका देखिएका नेताहरूले दिए, जसलाई हामीले हाम्रो टेलिभिजनको स्क्रिनमा देखाइ पनि रहेका छौँ। आदरणीय दर्शकवृन्द, भन्न धेरै मन लागेको छ, यद्यपि न्युज एन्ड भ्युजमा हामी तपाईँहरूको विचारलाई प्राथमिकताका साथ प्रस्तुत गर्छौँ। त्यसैले अब नेपाल कुन ढङ्गले अगाडि बढ्न आवश्यक छ ताकि भारतले नेपालको भूमिलाई उसको भूमि भनेर दाबी गरेको छ अनि भारतीय सेनाका प्रमुखले नेपाल कसैको इसारामा उचालिएको भनेर त्यो आरोप लगाएका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन् कि त्यो भूमि भारतको भूमि हो, त्यसैले भारतको स्वतन्त्रता र सार्वभौमिकतामाथि हमला नगरियोस् भनेर उनले भनेका छन्। यस्तो अवस्थामा अब कुन ढङ्गले अगाडि बढ्न आवश्यक छ? यहाँहरूलाई के लाग्छ? भारतसँग कुन ढङ्गले जुझ्ने ताकि भारतले अतिक्रमण गरेको त्यो विवादित भूमि होइन, हाम्रो देशको अतिक्रमित भूमि हो, त्यो अतिक्रमित भूमिबाट भारतलाई के गरेर पछाडि फर्काउन सकिन्छ? हामी यसमा केन्द्रित रहेर आफ्नो विचार राख्नका लागि यहाँ दर्शकहरूलाई आग्रह गर्दछौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। हजुर नेत्र सर, के भन्न चाहनुहुन्छ? होइन, मैले यो धेरै हेरिरहेको छु। उनीहरूले तपाईँको अहिलेसम्म ब्रिटिसको दासी भएर बिचरा बसेकाहरू, उनीहरूको गुलामी भएर बसेका व्यक्तिहरू बल्ल यसो स्वतन्त्र भएको थियो, त्यस कारणले यिनीहरू बौलाका। नेपालमा यिनीहरूले त्यो इतिहास, नेपालको इतिहास यिनीहरूले पढेका छैनन्। ती मिडियाहरूले नेपालको इतिहास चाहिँ पढ्नु पर्यो, इन्डियाका मिडियाहरूले र बोल्नु पर्यो। यिनीहरूले हाम्रो भूभाग के हो, हामी नेपाली के हौ भनेर बुझ्नु पर्यो। उसलाई ऊ छ भने म यही तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, नेपालका इन्डियामा भएका हाम्रा नेपाली गोर्खाल्यान्डमा आसाम राइफलमा भएका ती सेनाहरूलाई बोलाएर नेपालमा जोइन गरौँ, उनीहरूलाई हामी जागिर दिउँ। अनि इन्डियाको हैसियत के हुन्छ? इन्डियाको टोटली बोर्डरमा तपाईँको हाम्रा सेनाले इन्डियालाई बचाइदिएको छ अहिलेसम्म, नभए ऊ 5 मिनट टिक्न सक्दैन। र अहिले तपाईँको उसमा चाहिँ अहिले चाहिँ उसमा चाहिँ ऊ गर्न खोजिरहेछ, उसले नेपाली सेनालाई लिएर राख्न खोजेको छ। नेपाली सेनालाई पनि उहाँका हाम्रा नेपालीलाई नेपाली भिडाउन यो चलखेल गरेको छ। यसमा हामी सतर्क हुनुपर्छ। त्यहाँ भएका हाम्रा नेपाली दाजुभाइ सेनामा हुनेहरूले
त्यहाँ राजीनामा दिनुपर्छ र अहिले यहाँ तपाईँको विभिन्न अब उता चाहिँ हाम्रो काङ्ग्रेसका पार्टीका नेतालाई बोलाएर यिनीहरूले गर्दैछ नि, यहाँ अरबौँ करोडौँ अरबौँको यहाँ चुटखेल हुन्छ। अब यो पार्टी फुटाउन यताउता यिनीहरूले यो भान्नका लागि धेरै ठुलो चलखेल हुन्छ। मिडियालाई किन्न धन्यवाद आफ्नो विचारका लागि। भारतीय मिडियाहरूले जुन हरकत देखाइरहेका छन् त्यो हरकत देख्दा सुन्दा धेरैलाई त्यो आश्चर्य लागिरहेको छ। नेपालीलाई त्यो आक्रोश उठ्नु स्वाभाविकै हो। विश्वलाई नै यति बेला भारतीय मिडियाहरूको त्यो हरकत देखेर अनौठो लागिरहेको छ र यी र यस्ता पनि मिडिया हुन्छन् भनेर सम्भवतः विश्वका विभिन्न देशहरू जसले भारतले भनिरहेका ती कुराहरू सुनिरहेका छन् भने उनीहरूले सोचिरहेका होलान्। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। सर धन्यवाद। नमस्कार, म मूलपानीबाट दुर्गा हो सर। हजुर, के भन्न चाहनुहुन्छ सर? सर खासै भन्यो भने भारत ठुलो हो होइन सर, तर उसको सोच चाहिँ एकदम सानो देख्यो क्या सर, त्यहाँको मिडियाहरूको पनि त्यहाँको जनताको पनि। किनभने हुन त उनीहरू सोच सानो छ भनेको त उनीहरूले गरेर व्यवहारबाट पनि प्रश्न हुन्छ। हामी जस्तो गरिब देशमा आएर उनीहरू खाते कवाडीको काम गरिरहेका छन्। देश ठुलो भइकन पनि मान्छेको सोच चाहिँ नि सानै छ र यतिखेरको अवस्थामा हामी एकदम संयमित भएर अगाडि बढ्नुपर्छ, हाम्रो मिडिया अथवा हाम्रो सरकार। र हामीले यो मुद्दालाई अब अन्तर्राष्ट्रियकरण गर्नैपर्छ सर। सधैँ यसले के गर्छ कसो गर्छ भनेर हामी डराएर हुँदैन। यो हाम्रो लागि एउटा अवसर छ र यिनीलाई अब के गर्नुपर्छ भने सर, यिनीहरूलाई प्रेस मिट गरेर त्यो भारतीय मिडियालाई ढङ्गाउनलाई हामीले यो BBC, CNN र यो अल जजिरा टेलिभिजनहरूलाई राखेर प्रेस मिट गरेर भारतको विषयमा यतिखेर विश्वमा नङ्ग्याउनुपर्छ, अन्तर्राष्ट्रियकरण यो मुद्दा गर्नुपर्छ। अन्तर्राष्ट्रियमा पनि भारतीय मिडियालाई एकदम नाङ्गे झार बनाएर देखाउनुपर्छ सर। अब हामी सधैँ यिनीहरूको चाकरी गरेर भावी पुस्तालाई पनि घातक हुने गरी हामी रोकिनु हुँदैन र हाम्रो मिडिया चाहिँ नि संयमित हुनुपर्छ। भारतीय मिडियाको जस्तो खाते तरिकाबाट यस्तो उसले कसैले कुकुरले टोक्न आयो भने कुकुरको खुट्टा हामी टोक्ने बानी गर्नुहुन्न। हामी संयमित भएर अगाडि बढ्नुपर्छ। हामीले एकदमै बुझेका छौँ सर। यहाँले जुन शब्द प्रयोग गर्नुभयो कि उनीहरू जसरी प्रस्तुत भइरहेका छन् त्यही ढङ्गबाट हामी प्रस्तुत हुनु हुँदैन। हामी त्यो विश्वास हामी गुमाउन चाहँदैनौँ। हामी जो पत्रकारिता जगतको जुन आचार संहिता हो त्यो आचार संहिता हामी उल्लङ्घन गर्न चाहँदैनौँ। यद्यपि राष्ट्र र राष्ट्रियताका सवालमा हामी कोही कसैसँग कहिल्यै पनि सम्झौता गर्दैनौँ। हामी भारतीय मिडियाका ती साथीहरूलाई भन्न चाहन्छौँ कि तिम्रो देश कोही कसैले उपनिवेश बनाइरहेको थियो र त्यति बेला जुझ्ने भनेको त्यति बेला लड्ने भनेको नेपालीहरू नै थिए र अहिले पनि नेपालीहरू नै छन्। नेपाली जो गोर्खाहरू नै छन् अग्रपङ्क्तिमा रहेर। त्यसैले त्यो सेना यति छ उति छ यस्तो छ उस्तो छ भनेर यो खालको त्यो विश्लेषण नगरेको राम्रो, ताकि जसरी भारतीय मिडियाहरूले भनिरहेका छन् कि लामो समय यताको त्यो सम्बन्ध भनेर सेनाको त्यो सङ्ख्याको तुलना हुन थालिसकेपछि त्यो सम्बन्ध के जोगिरहन सक्छ? हामी यो प्रश्न गर्दै अर्का कोही दर्शकको प्रतिक्रिया लिँदैछौँ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार सर। नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म धनगढीदेखि बोलेको गणेश तामाङ हो। हजुर हजुर, आफ्नो विचार भनाइ जे छ त्यो राख्न सक्नुहुन्छ सर। हजुर, यो कालापानी लिपुलेकको जो कुरा थियो नि, हेलो हजुर हजुर सुनिरहेको छौँ सर। कालापानी लिपुलेकको जो कुरा छ नि हाम्रो नेपालमा नि, जुनसुकै तरहले पनि हामीले चाहिँ छोड्ने होइन सर। पटक पटक यसको धेरै ठुलो राजाका पालादेखि नै अहिलेसम्म चलिआयो। अब पछिल्लो पिँढीको सन्तानहरूले पनि दुःख पाउने बाटो चाहिँ नगरेर चाहिँ यो राज्यलाई नेपाल सरकारलाई चाहिँ भन्नु पर्यो र गर्नु पर्यो सर। विदेशी उसबाट के भन्छ नक्साबाट हुन्छ कि हाम्रो त्यो उसको नक्सा चाहिँ थियो नि पहिलाको, त्यहाँ बेलायतको हेलो हजुर हजुर सुनिरहेको छौँ सर। बेलायतको नक्सा सहित ल्याएर सर होइन कुन कुन राष्ट्र धाउनुपर्छ अन्तर्राष्ट्रिय मुद्दा गरेर पनि हामी मर्न लागि तयार छौँ। प्रत्येक घरबाट एक एक लड्नका लागि छ, भूमिका छोड्ने होइन सर। एकै कालापानी मात्र होइन, बाउडर इलाकाका जे जति छन्, बनमाछाको टनकपुरको पुलको बिचमा झन्डा हुनुपर्छ, लिपुले कालापानी फिर्ता आउनुपर्छ, मिचेका भूभागहरू तत्काल चाहिँ फिर्ता गर्नुपर्छ। बरु हाम्रो नेपाल यसै लडाइँमा सिद्धियो भने हामी खाँचो छैन, प्रत्येक घरबाट हामी उठ्न लागि तयार छौँ। हजुर यो कुरा चाहिँ मिडियामा राखेर हस् हस् धेरै धन्यवाद। यति बेला भारतीय मिडियाहरूले सोचिरहेको हुनुपर्छ, सोचिरहेका होलान्, ताकि
नेपालमा जो हुने भ्रष्टाचार अनियमितता व्यथितिका विरुद्धमा मिडियाहरूले त्यो डरसँग औँला ठडाउँछन्, सरकारको त्यो प्रतिपक्षी रूपमा त्यो प्रस्तुत हुन्छन् भनेर उनीहरूलाई लागिरहेको होला। पत्रकारिताको त्यो धर्म पनि हो, भ्रष्टाचार अनियमितता विकृति विसङ्गति हुँदाखेरि हो हामी औँला ठडाउँछौँ, हामी हाम्रो धर्म निर्वाह गर्छौँ। तर राष्ट्र र राष्ट्रियताका सवालमा देशले लिएको जुन अडान हुन्छ, देशले समातेको जुन बाटो हुन्छ, त्यसमा सदा हामी साथ दिन्छौँ र एक ढिक्का भएर हामी प्रस्तुत हुन्छौँ। मिडिया मात्रै होइन, नेपालका सबै क्षेत्र, वर्ग, जाति, समुदाय, पेसामा आबद्ध रहेका सबै व्यक्तिहरू त्यसमा एक ढिक्का रहँदै आएको हो र त्यो राष्ट्रिय एकता सम्भवतः यति बेला भारतले त्यो देखिरहेको हुनुपर्छ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो सर, नमस्ते। गुड नाइट। म कैलालीबाट धनगढी कैलालीबाट हरिश बुवा। हजुर, के भन्न चाहनुहुन्छ सर? मेरो विचार के छ भनेपछि वास्तवमा जो सरकारले अहिले हाम्रो लिपिले धरेर कालापानीको जो नक्सा भनौँ अहिले जनमासमा देखाउनु भयो, जो अहिले चाहिँ त्यो निर्णय गर्नुभयो, एकदम सरकारप्रति मेरो एकदम धेरै धेरै धन्यवाद र बधाईको पात्र पनि बनाउन सक्छु। तर यसमा के छ भने कुनै पनि यदि एउटा कागजकोबाट सीमित गरेर एउटा झन्डा झन्ड्याएर एउटा नक्साको मात्रै म्यापको पनि एउटा चाहिँ परिकल्पना मात्रै गरेर भएन कि अन्तर्राष्ट्रिय त्रिपक्षीय वार्ता गराएर वास्तविक नेपालको अहिलेसम्मका भएका त्यो नक्साका आफ्नो जमिनको एउटा नक्सालाई चाहिँ त्यो ठाउँमा पुर्याउनु पर्ने अवस्था सरकारले चाहिँ यता स्थितिलाई देखाउन सक्नुपर्ने अवस्था भएको हुनाले, तर म के भन्छु भने आफ्नो देशको भूमि, राष्ट्रियता र राष्ट्रप्रतिको जो भावना छ, अहिलेको जो चाहना छ, जो जनताले सोचेको चाहना छ, आफ्नो भूमि कहाँ हराएको छ र कुन ठाउँमा चाहिँ दबिएको छ भन्ने सहयोग देखाएको नीतिलाई चाहिँ त्यो पारदर्शी देखाउनु पर्ने सरकारको अबको यो आवश्यकता अनिवार्य हो। र यसको लागि एउटा कूटनीतिक तर्फबाट हुन्छ कि अथवा राजनीतिक तर्फबाट हुन्छ कि संवाद गराएर राष्ट्रको आफ्नो भएको भूमिको एउटा रेखाङ्कन नक्साहरू एकदम कम्प्लिट गराइसकेपछि त्यसपछि के गर्ने त्यो ठाउँ भने हाम्रो नेपालको जति भूमि अवस्थामा त हाम्रा सुरक्षाकर्मी छन्, त्यो ठाउँलाई चाहिँ सुरक्षाको नीतिले राख्ने र अनि तारबाड अथवा बााउन्ड्री के गर्नुपर्छ त्यो किसिमको अवस्था चाहिँ सरकारले गर्नुपर्छ र त्यसपछि सरकारप्रतिको जनताको एकदम मनोभावना बढ्नेछ भन्ने मेरो सोच हो। उहाँ केही भन्न चाहिरहनु भएको थियो तर विषयमा सम्पर्क विच्छेद भएको छ। यति बेला भारतीय मिडियाहरूले के पनि भनेका छन् भने कूटनीतिक तवरबाट समाधान गर्नुपर्ने विषय हो भनेका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले त्यो संवादको ढोका बन्द भएको त्यो आशय व्यक्त गरेका छन्। तर भारतीय मिडियाहरूले र भारतीय पक्षले के पनि बुझ्न आवश्यक छ भने भारतले सधैँ हेपिरहँदा, पेलिरहँदा, दुःख दिइरहँदा पनि नेपालले पटक पटक त्यो कूटनीतिक प्रयास गरेकै हो र कूटनीतिक तवरबाट नै समाधान खोजिनुपर्छ भनेर नेपालले चाहेकै हो। तर भारतले पछिल्लो पटक यो कोरोना भाइरसको महामारी सकिएपछि वार्ता गरौँला, संवाद गरौँला भनिसकेपछि चाहिँ अब साँच्चै अति नै भयो भनेर नेपालले त्यो नक्सा सार्वजनिक गर्यो र नेपालले सार्वजनिक गरेको त्यो नक्साका प्रति यति बेला सिङ्गो देश एक ढिक्का भएको छ र भारतका प्रति जुझ्नका लागि, लड्नका लागि जेसुकै त्याग गर्न पनि हामी तयार छौँ भनेर त्यो जनस्तरबाट यी यस्ता खालका आवाजहरू आइरहेका छन्। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर, देशभक्त बिपी ढकाल बनस्थली ढुङ्गाधाराबाट। हजुर, के भन्न चाहनुहुन्छ सर? आफ्नो विचार राख्न सक्नुहुन्छ। अब सुरुमा तपाईँले भनिहाल्नुभयो हामी नेपाली भने चाहिँ संयमता छौँ, कसैलाई अपशब्द प्रयोग गर्दैनौँ र भारतीय मिडियाले जे गरे त्यसको जवाफमा हामी अपशब्द नै प्रयोग गर्दैनौँ। त्यसको मतलब होइन कि अब भारतीयले बुझ्नु सधैँ हामी डराएर बस्छौँ पनि होइन। हामी वीर गोर्खालीका सन्तान हौँ। जुन साहस अहिले केपी ओलीले गर्नुभएको छ त्यसको छत्र छायामा अब गिरिजाको बेला होइन, अब केपी ओलीको बेलामा सम्पूर्ण प्रतिपक्षीहरू काङ्ग्रेसका मिनेन्द्र रिजालदेखि सम्पूर्ण गगन थापाहरूदेखि लिएर कमल थापाहरू सम्पूर्ण प्रतिपक्ष अहिले राष्ट्रियतामा एक ढिक्का छन्। पत्रकार बन्धुदेखि नेपाली जनता सब एक ढिक्का भएको छन्। यसरी एक ढिक्का भएको बेलामा अब नेपाल पछि हट्ने होइन, अघि नै बन्नुपर्छ। किनभने हामीले चाहेको भारतले सुनोस्, बुझोस्, हामीले उनीहरूको भूमि चाहेको नि होइन, उनीहरूको कुनै जनतालाई हामीले बेइज्जत गर्न चाहेको नि छैनौँ, कुनै उनीहरूको राष्ट्रियतामा हामीले कुनै धावा बोल्न चाहेको नि छैनौँ। हामी केही नराम्रो पनि भन्दैनौँ, हामी असल मित्र
बनाउन मात्रै खोजेको हो र हाम्रो आफ्नो जमिन फिर्ता मात्रै लिन खोजेको, त्यति मात्रै हो। उसले सोचोस् कि म असल मित्र हो कि खराब मित्र, त्यति मात्रै सोचेर उसले असल मित्रको काम छिमेकीको एउटा भावना मात्रै देखाओस् हामीलाई, त्यति मात्रै चाहियो। त्यसरी भारतीय मिडियाहरू जुन तरिकाले खटिया हिजोदेखि म नि हिजो अस्तिदेखि हेरिरहेका छु, त्यो हेर्दाखेरि लाग्छ कि उनीहरू एकदमै तिल मिलाइसके हामी चाहिँ, किनभने असत्यलाई सत्य साबित गर्नलाई उनीहरूले त्यो ठुलो चर्को स्वरले असत्यलाई सत्य साबित गर्न खोजिरहन्। तर उहाँहरूलाई तपाईँले भने जस्तै प्रमाण लिएर आउनुहोस्, हामीसँग प्रमाण छ, बारम्बारको कर तिरेकोदेखि लिएर हर चिजको टाइमको प्रमाण छ, त्यो प्रमाणहरू पेश गरेर बसौँ। अहिले नै तुरन्त किन चिच्याउनु पर्यो, किन नेपाललाई गाली गर्नु पर्यो, हामीले किन भारतलाई गाली गर्नु पर्यो, प्रधानमन्त्री स्तरमा बसौँ न, अहिले नै बसेर प्रमाणहरू पेश गरेर सीमा छुट्याइदिउँ, त्यसपछि त समाधान हुन्छ। त्यसले गर्दाखेरि एक अर्काको यो रोटी बेटीको सम्बन्ध जस्तो भएको दुई देशको बिचमा यसरी गाली बेइज्जतमा ओर्लिनुभन्दा तुरुन्तै बसौँ र हाम्रो जमिन हामीलाई दियोस्, उसको जमिन उसले लियोस्, हामीलाई कसैको जमिन पनि चाहिए छैन भन्नु बिदा भयो। हस् त, नमस्कार। हजुर, हस् यहाँलाई धन्यवाद। यति बेला भारतीय मिडियाहरू र विशेष गरी भारतीय विदेश मन्त्रालयका प्रवक्ताले जुन अभिव्यक्ति सार्वजनिक गरे त्यसको विषयलाई लिएर हामी यहाँहरूका माझमा प्रस्तुत भइरहेका छौँ र यति बेला नेपालमा भारतीय मिडियाहरू बन्द गर्नुपर्छ भन्ने यो आवाज पनि उठिरहेको छ र भारतीय मिडियाहरूलाई बहिष्कार गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। हामी अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ। नमस्ते, म श्याम खतिवडा इनेरा सुनसरीबाट। हजुर, आफ्नो भनाइराख्नु। मेरो यो भारतीय विस्तारवादी साउले आफ्नो स्वार्थमा दर्जनौं तमसुक गरेको यो प्रतिफल हो। पहिलो कुरो है, दर्जनौं तमसुक हामीबाट गरिएको छ हैन। यसले अब यो आजैदेखि गौरी फन्टामा हाम्रा नागरिक नेपाली दाजुभाइहरूलाई कुटेर हैन 3 दिनसम्म खान नदिएर र विभिन्न सञ्चार माध्यमलाई कुटेको भनेको छ हैन। आज त्यही देखिरहनु भएको छ। तिमीहरूलाई चाहिँ अब यो काला पानीमा लड्न भेराउँछ, तिमीहरूलाई कुट्नुपर्छ भनेर कुटिएका छन् हैन। अमानवीय यस्तो अमानवीय दुष्प्रयोग यस्तो गरेको छ, देखिराख्नु भएको छ। अहिले नेपालको लागि हैन हाम्रो हिरोइन हुनु उहाँ कोइराला, उहाँलाई गाली गरेर कस्तो गरिरहेछन्। यस्तो निकृष्ट प्रजातन्त्र जस्तो सबभन्दा ठुलो प्रजातन्त्र देश भारत यस्तो निकृष्ट व्यवहार, त्यस्तो सञ्चार माध्यमलाई वास्तवमा अहिले भनिराख्नु भएको छ हजुरले बन्द गर्नुपर्छ भन्दा बन्द होइन, सब च्यानलहरूको बन्द गर्नुपर्छ। अब यस्ता निकृष्ट व्यवहार हामी सुन्न सक्दैनौँ। हामी स्वाभिमान छौँ कि नेपाली, हाम्रा नेपाली सञ्चारकर्मीहरू स्वाभिमान छन्, प्रजातन्त्र बाँचेका छन्। तर त्यो भारतको सञ्चार माध्यमहरूलाई वास्तवमा बन्द गर्नै पर्छ। हाम्रो अब जुन तरिकाले हामी आफ्नो भूमि लिन हामी गइरहेका छौँ हैन, उहाँ हामीले दाबी गरेका छौँ, हामीले नक्सा निकालेका छौँ। 1827 को हैन नक्सा इस्ट के अरे हाम्रो बेलायतले निकालेको 1827 को नक्सा, सुगौली सन्धि, मालपोत, मतगणना, जनगणना भएका हाम्रा आधारहरू छन् र हामीले दीर्घकालीन र स्थायी कूटनीतिबाट हामीले समस्या समाधान गर्नै पर्छ। हामी त अब यो हामी नागरिक भनेका उफ्रिन्छौँ, जलाउँछौँ हैन, रोडमा उभिन्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले संयम लिनै पर्छ। यो कूटनीतिक समस्या समाधान गर्नै पर्छ र जुन चाहिँ रोटी बेटीको सम्बन्ध भन्दा भनिएको छ नि, रोटी बेटीको सम्बन्ध भएर ठुलै भएर धम्कीकै भाषा चाहिँ अब चाहिँ गर्न पाउँदैन क्या कहिले पनि। हामी स्वतन्त्र राष्ट्र हौँ नेपाल। हामी उनीहरूलाई चाहिँ हामीले 1947 भारतमा ब्रिटिस सरकारको हाम्रा गोर्खालीले छुटाएको थियो, मुक्त गराएको थियो। यो कुरो बुझोस् भारतले हैन, यो कुरो पनि बुझोस्। जुन गोर्खाली सेनाले 1947 मा मुक्त गराएको हो इस्ट इन्डिया कम्पनीकोबाट, यो कुरो पनि बुझोस्। र हामीले भारतीय एउटा हाम्रो छिमेकी राष्ट्र नै हो, हामीले पाउनै पर्छ हैन। भूपरिवेष्टित राष्ट्र भएको उसले हामी सामान दिन भनिरहेको छ, तेल दिन, नुन खान्छौँ भनिरहेको छ, उसले दिनै पर्छ हैन। हामीलाई सोले सन्धि अनुसार भूपरिवेष्टित राष्ट्रले उसले नदिने भन्ने प्रश्नै छैन, लड्नुपर्छ। पाउँछौँ हामी, किनभने राष्ट्र भएकोले नेपाल हामीलाई कुनै पनि थुन्छे गरेर पाउँदैन। अब त्यसकारणले म के भन्न चाहन्छु भने अबका दिनमा कुनै पनि राष्ट्र सेवकले अब झुक्नु हुँदैन। अबका दिनमा कुनै पनि तमसुक नगरौँ र हामीले 1 इन्च पनि हामी लिँदैनौँ पनि र हाम्रो यही भन्न। धन्यवाद सर। यति बेला हामी भारतीय मिडियाका साथीहरूलाई के भन्न चाहन्छौँ भने
जसरी भारतीय मिडियामा रहेकाहरूले भारतीय मूलका भारतीय नागरिकहरू भारतीय मिडियाकर्मीहरूले जसरी नेपाल र नेपालीका प्रति जुन खालको अपमान गरिरहेका छन् र त्यहाँ मजदुरीका लागि गएका मजदुरी गरिरहेका नागरिकहरूलाई समेत जुन ढङ्गले व्यवहार गरिएको गाली गलौज गरिएका कुराहरू आइरहेका छन्, हामी चाहिँ भन्न चाहन्छौँ कि हामी तिमीहरू जस्तो असभ्य छैनौँ र हुँदैनौँ। त्यसैले विश्वस्त रहनका लागि आग्रह गर्छौँ कि भारतबाट मजदुरी गर्न आएका या अरू कुनै काममा आएका कुनै पनि नागरिकका प्रति हामी त्यो ढङ्गको अपमान गर्दैनौँ, किनकि हामीमा त्यो मानवीय संवेदना र मानवीय चेत तिमीहरूको जस्तो हराइसकेको छैन। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, म सिन्धुपाल्चोक बुधवारबाट कृष्ण कार्की बोलेको। हजुर के भन्न चाहनुहुन्छ सर? यो अहिले यो जुन यो सीमा अतिक्रमणको विषयमा प्रधानमन्त्री केपी ओलीले जुन एउटा कदम चाल्नु भएको छ यसको लागि चाहिँ म सर्वप्रथम एकदम सल्युट गर्न चाहन्छु। र यो मिडियासँग जुन एउटा आक्षेप आइरहेको छ, मैले हुन चाहिँ तपाईँको टेलिभिजन भनेर चाहिँ मैले तपाईँहरूलाई उचाल्न खोजेको त होइन। जसरी यो टेलिभिजनले चाहिँ एउटा भारतीय मिडियाले चाहिँ जुन ढङ्गको हरकत गरिरहेको छ, अरू मिडियाहरू त्यसरी लागेको देखेन। म यो च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरा यो विषयमा यो पक्ष प्रतिपक्ष पार्टी यो पार्टी त्यो पार्टी भन्ने भन्दा पनि यो इस्युमा चाहिँ सम्पूर्ण एक हुनुपर्ने छ। यो प्रतिपक्ष काङ्ग्रेस पनि केही महत्त्वपूर्ण नेताहरूले चाहिँ यो विषयमा चाहिँ एकदम चाहिँ एउटा पोजिटिभ ढङ्गले चाहिँ यो नेसनल इस्युमा चाहिँ जुन एउटा आफ्नो एउटा धारणा व्यक्त गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हजुर हस्, हामीलाई सिन्धुपाल्चोकबाट टेलिफोन गर्नुभएको थियो र उहाँ भन्दै हुनुहुन्थ्यो यो हो टेलिभिजनले राष्ट्र र राष्ट्रियताका सवालमा जुन ढङ्गले आवाज उठाइरहेको छ, धन्यवाद भनेर भनिरहनु भएको थियो। हामी यहाँहरूका प्रति आभार प्रकट गर्न चाहन्छौँ र यहाँहरूले जुन ऊर्जा जुन बल हामीलाई दिइरहनु भएको छ, हामी यहाँहरूलाई सधैँ के विश्वस्त तुल्याउन चाहन्छौँ भने हामी राष्ट्र र राष्ट्रियताका सवालमा कहिल्यै पनि सम्झौता गर्दैनौँ, तर यो भन्दैमा हामी भारतीय मिडिया जसरी प्रस्तुत पनि हुँदैनौँ ताकि उनीहरूमा त्यो मानवीय संवेदना र मानवीय चेत नै बेला बखत गुमेको झैँ देखिन्छ। त्यसैले मानवीय संवेदनाहीन मिडियाकर्मी हामी बन्न चाहँदैनौँ र त्यो अपेक्षा नगर्नका लागि पनि हामी हाम्रा प्रिय दर्शकहरूलाई आग्रह गर्दछौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म पेप्सीको लाभा शिव कुमार यादव बोल्दैछु। हजुर के भन्न चाहनुहुन्छ सर? यो जुन भारतको हेपा प्रविधि जुन छ नि त्यसको लागि जसरी अहिले हाम्रो नेपालको भनौँ न राजनीतिक दलहरू सब एकजुट भएछ नि, त्यस्तै हिसाबले हामी सबै नेपाली एकजुट भएर नि हाम्रो देशको सेनालाई सशक्त बनाउनु पर्छ। बुझ्नुभयो नि? हजुर हजुर। त्यति भयो भने हाम्रो कसैको अगाडि वार्ता गर्न जानुपर्छ, उनीहरू आफै आउँछ वार्ता गर्नलाई क्या। र अर्को कुरा के म भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो देशको सेनालाई कमजोर बनाएर नि त्यसरी हेपा प्रवृत्ति गरेछ होइन। त्यसको लागि नि बरु हामी नेपाली के गर्नुपर्छ कसो गर्नुपर्छ नि, हामी तयार भएर बरु अगाडि बढाउँ, सशक्त बनाऊ। म एउटा कर्मचारी मान्छे हो है। हजुर। बरु मेरो सञ्चय कोषमा अहिलेसम्म जम्मा भएको पैसा जति छ नि त्यो सम्पूर्ण पैसा म दिन्छु सेनालाई सशक्त बनाउनको लागि। एकदमै यहाँको जुन विचारका लागि हामी धेरै आभार व्यक्त पनि गर्दछौँ, किनकि यहाँले सञ्चय कोषमा जम्मा भएको त्यो पैसा म दिनका लागि तयार छु भनेर जो भन्नुभयो, साँच्चै यी र यस्तै आवाजहरू यी र यस्तै जो विचारहरू बुलन्द भइरहँदाखेरि नेपाललाई भनौँ सरकारलाई त्यो बल पनि मिल्छ र सँगसँगै राजनैतिक दलका नेताहरू अब एकै ठाउँमा हामी उभिरहनुपर्छ राष्ट्र र राष्ट्रियताका सवालमा भन्ने त्यो चेतना पनि सबै राजनैतिक दलका नेताहरूमा त्यो पैदा हुन्छ। त्यसैले यहाँको विचारको उच्च सम्मान गर्दै अहिलेलाई हामी छुट्टिन्छौँ। धेरै धन्यवाद यहाँलाई। हामी हाम्रा दर्शकहरूको प्रतिक्रिया लिइरहेका छौँ, विचार लिइरहेका छौँ कि न्युज एन्ड भ्युजमा हामी दर्शकहरूको भ्युजलाई धेरै प्राथमिकतामा राख्छौँ। यद्यपि भारतीय मिडियाहरूले जुन ढङ्गले प्रस्तुत भए त्यो देखिरहँदा एकजना मिडियाकर्मीका रूपमा हामीले पनि मन थाम्न सकिरहेका छैनौँ। यद्यपि हामी भारतीय मिडिया जस्तो असभ्य रूपमा चाहिँ प्रस्तुत हुँदैनौँ। हाम्रो यो प्रतिबद्धता पनि हो र यहाँहरूले हाम्रो त्यो व्यवहारमा पनि पाउनुहुनेछ। हाम्रा दर्शकहरूलाई हामी विश्वस्त तुल्याउन चाहन्छौँ। अर्का कोही दर्शक
आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ र के भन्न चाहनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर सर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर महाकाली नगरपालिका दार्चुलाबाट अनिल चन्द्र जोशी सर। दार्चुलाबाट टेलिफोन गर्नुभएको छ, के भन्न चाहनुहुन्छ सर यति बेला? हजुर यो दार्चुलामा चाहिँ आज छौका समुदायले साङ्गोर्तिङका आफ्नो बसोबास सरिरहेका थिए। तर दार्चुलामा भारतबाट धेरै मान्छेहरू नेपाल फर्किए, तर दार्चुलामा कोरोना परीक्षण नै भएन। दार्चुलामा धेरै समस्या भइरहेको छ, कोरोना परीक्षण नै भइरहेको छैन। हामीले कसरी बस्ने सर? दार्चुला बजार जाने, सदरमुकाममा गएर कसरी घुम्ने, कसरी कामकाज गर्ने, कसरी व्यापार गर्ने सर? त्यो धेरै समस्या भइरहेको छ। सरकार निकायहरूको ध्यान जाओस् भन्न चाहन्छु सर। हजुर धेरै धन्यवाद यहाँलाई। यहाँले जे कुरा भन्नुभयो यसमा पनि विशेष ध्यान दिन आवश्यक छ, किनकि यति बेला भारतसँग मात्रै जुधेर भएको छैन। हाम्रो यति बेला त्यो जुझ्नुपर्ने एक हिसाबले भनौँ शत्रु हुन त राष्ट्रले, देशले त्यो रूपमा भारतलाई घोषणा गरिसकेको अवस्था छैन। यद्यपि हामीलाई दुःख दिइरहने जो छिमेकी भनेर भन्दाखेरि अलिकति त्यो शब्दकै अपमान भएको, त्यो शब्द आफै नै लज्जित भएको हो कि जस्तो लाग्छ। त्यसैले भारतलाई कुन नामले के भनेर सम्बोधन गर्ने यसका विषयमा पनि सोच्न चाहिँ आवश्यक छ। यद्यपि अहिले नै हामी यही नै भनेर चाहिँ भन्दैनौँ। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्ते। नमस्ते हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म यहाँ भक्तपुरबाट म अजय बालकोटी। हजुर आफ्नो एउटा कुरा हजुर आफ्नो विचार राख्न सक्नुहुन्छ सर, के भन्न चाहनुहुन्छ? यस्तो कि अब कतिसम्म हामी चाहिँ पुरा इन्डियाको गुलामी भएर बस्ने र उसको चाहिँ हामी एउटा राहत जस्तो हामी चाहिँ प्याकेजमा चाहिँ हामी उसको गुलामी भएर बस्ने र हामी जुन हाम्रो सीमा मिचिरहेको छ यति बेला हामी कति उसमा हामी सर बस्ने भन्ने कुरा म त्यो एउटा सन्दर्भमा आज राखेको छु। हजुर हुन्छ हुन्छ, धन्यवाद सर। यहाँले भने जस्तै उसको त्यो अतिक्रमण कहिलेसम्म सहेर बस्ने, अब सहनु हुँदैन। त्यही भनेर नै नेपाल सरकारले नयाँ नक्सा सार्वजनिक गरेको छ र नयाँ नक्सा सार्वजनिक भइसकेपछि अब त्यो अतिक्रमित जुन भूमि हो त्यो भूमिबाट भारतलाई जुनसुकै हालतमा पनि पछाडि फर्कनका लागि बाध्य तुल्याउनुपर्छ र कुन ढङ्गले बाध्य तुल्याउन सकिन्छ यसका विषयमा भने तपाईँ हामीले विचार, छलफल, बहस गर्न आवश्यक छ, ताकि भारतका अगाडि अब कहिल्यै पनि झुक्न नपरोस्, ताकि भारतले अब कहिल्यै पनि हेप्न नसकोस्। अर्का कोही दर्शक आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म धुम्बराईबाट वीरबहादुर थापा बोल्दैछु हजुर। हजुर के भन्न चाहनुहुन्छ सर? हजुर सर्वप्रथम त यो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, किनभने सबै मिडिया चुप लागेको बेला बुलन्द आवाज उठाएको छ भारतको विषयमा। एकदमै आभार व्यक्त गर्छु सर। एकदमै खुसी लागेको छ र म सर्वप्रथम अब यहाँ नक्सा सार्वजनिक भएको छ, नेपालको नक्सा। नेपालीहरू खुसी र हर्षोल्लास मनाइरहेको अवस्था छ र त्यो बेला भारतले चाहिँ भारतका मिडियाहरूले चाहिँ एकदम नकारात्मक टिप्पणी उठाएकोमा साह्रै दुःख लाग्दो कुरा छ। तर जुन हेपा प्रवृत्ति छ त्यसैको परिणाम हो यो। उनीहरूले त्यो त्यस्तो नकारात्मक आवाजहरू उठाउनु, नेपालीलाई हेप्ने प्रवृत्ति गर्नु र हामी नेपालीहरू धैर्यताका साथ उनीहरूको त्यो आवाजको सामना गर्नलाई हामी पनि तयारी रहनु पर्ने हुन्छ। तयारीको लागि यस्तै हाम्रो मिडियाहरू जस्तै अरू मिडियाहरूले पनि बुलन्द आवाज उठाउने र नेपाली जनताहरूले एकसाथ एक आवाजको रूपमा चाहिँ हामी त्यस्तो नकारात्मक टिप्पणीहरूको सामना गर्न सक्नुपर्छ। त्यसले गर्दाखेरि हामीहरूलाई हाम्रो काला पानी हामीहरूले नक्सा मात्रै सार्वजनिक गरेको होइन, हामीले त्यहाँ हाम्रा सेना राख्ने र हाम्रो सीमा कायम गरेर भोग चलन गर्ने सम्मको चाहिँ वातावरण सिर्जना गर्नको लागि भएन भने अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने वातावरण चाहिँ मिलाउन सक्नुपर्छ र यो सरकारले जुन हिम्मतका साथ यो काम गरेको छ एकदम खुसीको कुरा छ। नेपाली जनता धेरै धन्यवाद यहाँलाई, धेरै धन्यवाद आफ्नो यो विचारका लागि। उहाँसँगको यो कुराकानीसँगै हामी आजका लागि न्युज एन्ड भ्युज यहीँ सक्छौँ र सक्दै हामी फेरि भारतीयहरूलाई भन्न चाहन्छौँ कि हामी अत्यन्तै संस्कारयुक्त छौँ र भारतीय मिडियाहरूले जसरी
नेपालीहरूको अपमान गरेका छन्। त्यहाँ रहेका नेपालीहरूको कोही कलाकारिता क्षेत्रमा आबद्ध रहेकाहरू या अन्य क्षेत्रमा आबद्ध रहेकाहरूको हामी भन्न चाहन्छौँ कि हाम्रो संस्कार भनेको अतिथि देवो भव हो। हामी अतिथिको सदा सम्मान गर्छौँ र आफ्नामा रहेकाहरूको हामी कहिले पनि अपमान गर्दैनौँ र तिमीहरूले पनि हाम्राबाट केही कुरा सिक। र जसरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बेलाबखत पशुपतिनाथको दर्शनका लागि आउने गर्नुहुन्छ, हामी पशुपतिनाथसँग पनि प्रार्थना गर्दछौँ कि भारतको सद्बुद्धि पलाओस्। अनि सँगसँगै हामी नेपाल सरकारलाई आग्रह गर्दछौँ कि जनताको त्यो अभूतपूर्व साथ र समर्थन छ, अन्य विषयमा जनताहरूका आफ्नै असहमति विमति रहन सक्लान्, राजनीतिक दलहरूका अन्य विषयहरूमा विभिन्न खालका विमति रहन सक्लान्, तर राष्ट्र र राष्ट्रियताको सवालमा सदा जनताको साथ समर्थन सहयोग त्यो रहि नै रहनेछ र नेपाली मिडियाहरूको पनि साथ सहयोग र समर्थन सरकारलाई राष्ट्र र राष्ट्रियताका सवालमा रहिरहनेछ। त्यसरी खुट्टा अलिकति पनि नकमाउनु। यति भन्दै हामी यहाँहरूलाई आग्रह गर्दछौँ न्युज एन्ड भ्युज लगायत योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो खबर.com फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। सँगसँगै मोबाइलमा योहो टिभी एप डाउनलोड गरेर हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।